नयाँ साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनर्भरि भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी लामो समयदेखि चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ आउने तर्फ रहेको थियो र त्यसपछि विभिन्न मुद्दा त्यसपछि विभिन्न किसिमका मुद्दाहरू धितपत्र बोर्डमा र त्यसै गरी अर्थ समितिमा र त्यसपछि अदालतमा आदि मुद्दाहरू पनि परिरहेको थियो र यसै बिचमा चाहिँ सो मुद्दा चाहिँ सिआइबीसम्म पुगेको थियो भने सिआइबीले चाहिँ यसलाई चाहिँ क्लिन चिट दिएको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। यो सँगै चाहिँ अब रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ कहिलेसम्म आउनु सक्ला सोको बारेमा चाहिँ आजसम्म हामी भिडियोमा विस्तृत रूपमा चाहिँ यसको बारेमा कुरा गर्नेछौँ र त्यो सँगसँगै चाहिँ नेपालमा चाहिँ कृषि क्षेत्रकै पहिलो कम्पनी तपाईँको इन्द्रेणी च्याउ फार्मले पनि चाहिँ तपाईँको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने तयारी गरेको छ। सोको बारेमा पनि भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो जुन रिलायन्स स्पिनिङ मिल नेपालमा दोस्रो बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिलले नै यसभन्दा अगाडि नै संस्थापक लगानीकर्ताहरू इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई नै यस अगाडि नै यसले चाहिँ आइपिओ चाहिँ बिक्री गरिसकेको थियो र यस कम्पनीले चाहिँ असार 26 गतेदेखि चाहिँ फरेन इम्प्लोइहरूको निम्ति जुन 10% कोटा छुट्याउने गरिन्थ्यो त्यसको निम्ति चाहिँ आइपिओ निष्कासनको निम्ति चाहिँ यसले तयारी गरेको थियो। तर त्यसको एक वा दुई दिन अगाडि नै अर्थ समितिले, संसदीय जुन अर्थ समिति रहेको छ, अर्थ समितिले चाहिँ धितपत्र बोर्डलाई चाहिँ सो आइपिओमा चाहिँ विभिन्न कैफियत देखिएको हुनाले चाहिँ सो आइपिओ चाहिँ निष्कासनको चाहिँ तत्कालको निम्ति चाहिँ विभिन्न रोक्नको निम्ति भने धितपत्र बोर्डलाई पत्र काटेको थियो भने धितपत्र बोर्डले चाहिँ सोही पत्रको आधारमा चाहिँ त्यो कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको लागि तत्कालको निम्ति रोकेको थियो र सो अवस्थामा चाहिँ यो कम्पनीको चाहिँ मुद्दा अदालतमा पनि परेको थियो भने अदालतले पनि यो कम्पनीलाई चाहिँ आइपिओ रोका गर्नुपर्ने भनेर चाहिँ अन्तरिम आदेश दिनु चाहिँ नपर्ने भनेर चाहिँ यसलाई चाहिँ खुल्ला बाटो खुल्ला गरिदिएको थियो र प्रिमियम मूल्यमा साधारण सेयर निष्कासनको पर्खाइरहेको रिलायन्स मिलको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट पनि क्लिन चिट पाएको छ। यो न्युज चाहिँ मेरो लगानी .com चाहिँ राखेको छ भने मेरो लगानी .com को अनुसार चाहिँ वित्तीय विवरणमा कुनै पनि कैफियत नभएको भन्ने धितपत्र बोर्डको जवाबमा चित्त बुझाउँदै चाहिँ सिआइबीले रिलायन्स मिललाई चाहिँ क्लिन चिट दिएको हो र धितपत्र बोर्डले चाहिँ यही साउन 24 गतेदेखि पठाएको जवाबमा चित्त बुझाउँदै सिआइबीले रिलायन्स स्पिनिङ मिलको चाहिँ विरुद्धमा चाहिँ उजुरी चाहिँ तामेलीमा राखिएको भनेर धितपत्र बोर्डलाई चाहिँ आज साउन 32 गते पत्र पठाएको थियो भनेको छ। यो अस्तिको न्युज रहेको छ, होइन, पत्र पठाएको छ। बोर्डबाट कम्पनीमाथि चाहिँ थप अनुसन्धान गर्नु नपर्ने गरी प्रमाण सहित जवाब प्राप्त भएको हुनाले उक्त मुद्दालाई चाहिँ तामेलीमा राखिएको भनेर चाहिँ सिआइबीले पत्रमा पठाइएको भनेको छ है। यसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ कम्पनीमा चाहिँ जुन धितपत्र बोर्डले चाहिँ सिआइबीलाई पठाउनुभन्दा अगाडि नै आफ्नो प्रारम्भिक अनुसन्धानको चरण गरेको थियो र धितपत्र बोर्डको प्रश्नको चाहिँ प्रति उत्तरमा चाहिँ साउन 24 गते सिआइबीलाई चाहिँ 48 पृष्ठ लामो जवाब चाहिँ धितपत्र बोर्डले चाहिँ पठाएको थियो। वित्तीय विवरण कसुरपूर्ण रहेको भन्दै उजुरी परेपछि सिआइबीले धितपत्र बोर्डलाई चाहिँ जवाफ दिनको लागि चाहिँ लिखित निर्देशन दिएको थियो र कम्पनीको बुक बिल्डिङ प्रणालीबाट आइपिओ जारी गर्न अनुमति र कम्पनीको वित्तीय रिपोर्ट अनुसार चाहिँ कहीँ कतै कमजोरी नभएको भन्दै धितपत्र बोर्डले चाहिँ कहीँ कतै कमजोरी नभएको र कम्पनीमाथि थप अनुसन्धान गर्न समेत आवश्यक नरहेको भन्दै चाहिँ सिआइबीलाई चाहिँ लिखित जवाफ चाहिँ दिएको थियो। रिलायन्सको वित्तीय विवरण बदनियतपूर्वक भएको, नभेटिएको, थप अनुसन्धान आवश्यक नपर्ने उल्लेख चाहिँ धितपत्र बोर्डले चाहिँ सिआइबीलाई चाहिँ पत्रमा चाहिँ लेखेको थियो। धितपत्र बोर्ड N-263 र सो अन्तर्गत बनेको धितपत्र दर्ता निष्कासन नयाँबल 2073 र धितपत्र निष्कासन बाँफा निर्देशिका 2074 र बुक बिल्डिङ निर्देशिका 2070 अनुसार मूल्य निर्धारण गरिएको र कम्पनीको वित्तीय विवरणमा प्रमाणित गर्न SAR एसोसिएट रिलायन्स स्पिनिङ मिलको 2080/81 को प्रथम त्रैमासिक प्रति सेयर आमदानी 96 पैसा र आर्थिक वर्ष 2080/81 को प्रति सेयर आमदानी 32.90 रुपियाँ प्रक्षेपण गरेको र सो प्रक्षेपणको आधारमा चाहिँ धितपत्र बोर्डको पटक पटक अध्ययन अनुसन्धान भएको विषयलाई आधार मान्दा उक्त कम्पनीको वित्तीय प्रक्षेपण असम्भव वा बदनियतपूर्व रहेको भन्न सकिने अवस्था नदेखिँदा धितपत्र बोर्डले 2063 को दफा 97 बमोजिम कसेर गरेको भन्न सकिने अवस्था नदेखिएको र वित्तीय विवरणमा कुनै पनि किसिमको कसुर नभएकोले सिबिआई सिआइबीले थप अनुसन्धान गरिरहन आवश्यक समय देखिँदैन धितपत्र बोर्डले सिआइबीले लेखेको पत्रमा को चाहिँ निष्कर्षमा चाहिँ भनिएको थियो।
अदालतको उजुरी बारे पनि अदालतले चाहिँ अन्तरिम आदेश नदिएर यसअघि नै रिलायन्स मिललाई चाहिँ निष्कासनको बाटो चाहिँ खोलिसकेको थियो। अदालत र धितोपत्र बोर्डपछि चाहिँ सिआइबीले पनि क्लिन चिट दिएको कारणले नेपाल धितोपत्र बोर्डको कार्यवाहक अध्यक्ष आए लगत्तै रिलायन्स आइपिओको निष्कासनको बाटो चाहिँ खुल्ला हुने चाहिँ अपेक्षा गरिएको छ। यसमा भन्न खोजेको कुरो चाहिँ के रहेको छ भन्दा साथीहरू, धितोपत्र बोर्डमा चाहिँ अहिले जति पनि अब जब विवादहरू पर्ने गर्छ कुनै पनि मुद्दाहरू चल्दाखेरि चाहिँ त्यसलेमा चाहिँ सिआइबीले समेत अनुसन्धान गर्न पाउने भनेर चाहिँ त्यसमा नियम रहेको छ। सो नियमअनुसार चाहिँ सिआइबीले चाहिँ त्यसमा चाहिँ के रहेको छ भन्ने जवाफ दिनको निम्ति भने धितोपत्र बोर्डलाई चाहिँ पत्र पठाएको थियो। अनि धितोपत्र बोर्डले चाहिँ प्रारम्भिक अनुसन्धान गर्दै चाहिँ 48 लामो चाहिँ पेजमा चाहिँ उसले चाहिँ प्रारम्भिक रिपोर्ट लेख्दै चाहिँ धितोपत्र बोर्डलाई चाहिँ कुनै कैफियत नदेखेको र यसमा थप अनुसन्धान गर्नु नपर्ने भनेर चाहिँ के भन्छ भने साउन 24 गते चाहिँ पत्र सिआइबीलाई पठाएको थियो र त्यसपछि बल्ल सिआइबीले अनुसन्धान गरेको थियो। र सिआइबीले अनुसन्धान गर्दाखेरि चाहिँ धितोपत्र बोर्डकै जुन पत्र अनुसार चाहिँ त्यसलाई चाहिँ क्लिन चिट दिएको र तामेलीमा राखेको छ। यो मुद्दालाई चाहिँ त्यसले चाहिँ तामेलीमा राखेको छ र तामेलीमा राखिसके तापनि यसको चाहिँ जुन आइपिओ स्वीकृति चाहिँ पहिले के अरे तपाईँको धितोपत्र बोर्डले नै रोका गरेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ फेरि अब धितोपत्र बोर्डले नै खुल्ला गर्नुपर्छ। त्यसपछि नत्र भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ आउन सक्ने सम्भावना चाहिँ अहिले तत्कालको निम्ति चाहिँ म देख्दिनँ, किनकि सिआइबीले क्लिन चिट त दिएको छ तर तपाईँ तामेलीमा पनि राखेको छ। फेरि अदालतले त्यसलाई पूर्ण रूपमा खुल्ला बाटो नै खुल्ला गरेको थियो होइन, अन्तरिम आदेशै दिनु नपर्ने भन्दा थियो रोका गर्नको निम्ति। अदालतले त बाटो खोल्यो, अब रिलायन्स स्पिनिङ मिलको चाहिँ अब बोर्ड प्रमुख आएपछि मात्र चाहिँ यसको आउन सक्ने सम्भावना रहेको छ। त्यही पनि बिचमा आउन सक्ने सम्भावना पनि हुनसक्छ। यसको बारेमा म पूर्ण न तपाईँहरूलाई नयाँ अपडेट दिइरहेछु होइन। तपाईँको यो रिलायन्स स्पिनिङ मिलको बारेमा के धारणा छ अवश्य कमेन्ट गर्नुहोला साथीहरू। त्यसै गरी चाहिँ कृषि क्षेत्रमा पनि चाहिँ अब हाम्रो नयाँ नयाँ कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको चाहिँ तयारी गरिरहेको छन्, जुन चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ। त्यसै गरी चाहिँ नेपालमा रहेको हाम्रो इन्द्रेणी मसरुम फार्म रहेको छ, जसले चाहिँ नेपालमा पहिलोचोटि चाहिँ कृषि फार्मबाट चाहिँ आइपिओ निष्कासन गर्ने तयारी गरेको छ भने चाहिँ यस कम्पनीले चाहिँ करिब 2 वर्ष अगाडिदेखि नै मुक्तिनाथ क्यापिटललाई चाहिँ आइपिओ निष्कासन को निम्ति तयारी गरेको थियो भने चाहिँ यस कम्पनीले चाहिँ फाइनल्ली चाहिँ मुक्तिनाथ जुन क्यापिटल रहेको छ त्यसलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले चाहिँ राखेको छ। र यो सँगै चाहिँ अब चाहिँ इन्द्रेणी जुन मसरुम फार्म रहेको छ त्यसले पनि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यो चाहिँ कृषि क्षेत्रको कम्पनी भएको हुनाले चाहिँ यसको चाहिँ आइपिओ चाहिँ कस्तो हुनेछ भन्ने कुरो चाहिँ एकदम चासोको विषय पनि रहेको छ, किनकि नेपालमा चाहिँ प्रायः जस्तो अहिले नयाँ नयाँ कम्पनीहरूले पनि आइपिओ निष्कासनको बाटो खोलिरहेका छन्। विशेष गरी चाहिँ म्यानुफ्याक्चर सेक्टरका विभिन्न कम्पनीहरूको चाहिँ आइपिओ आएको थियो भने चाहिँ यसले चाहिँ परम्परागत रूपमा चाहिँ जुन ब्याङ्किङ इन्सुरेन्स र फाइनेन्स सेक्टरको कम्पनीहरूको सट्टा र हाइड्रो पावरको पनि म्यानुफ्याक्चर सेक्टरको कम्पनीहरू थिए भने अहिले अदर्समा विभिन्न होटल कम्पनीहरू र त्यसै गरी हस्पिटल क्षेत्रको पनि कम्पनीहरू आइरहेको छ भने चाहिँ अब कृषि क्षेत्रका कम्पनीहरू जस्तो इन्द्रेणी मसरुम फार्मले पनि चाँडै चाहिँ आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। र जसको निम्ति चाहिँ मुक्तिनाथ क्यापिटललाई चाहिँ यसले बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। यसले करिब 2 वर्ष अगाडि नै मुक्तिनाथ क्यापिटलसँग सम्झौता गरेको थियो भने चाहिँ यसले फाइनल्ली चाहिँ सम्झौता गरिसकेको छ। तर सम्झौता गरिसके तापनि यसले चाहिँ एकिन ग्रुपमा चाहिँ यति नै कित्ता निष्कासन गर्ने भने नतोके तापनि यसले चाहिँ चाँडो अब आउँदै होइन 5-6 महिनाभित्रमा चाहिँ यसले कति किता निष्कासन गर्ने, कति रुपियाँमा निष्कासन गर्ने र यो कुन विधिबाट निष्कासन गर्ने आदि सम्पूर्ण कुराहरू चाहिँ फाइनल गर्नेछ। र जसमा चाहिँ हामीले नेप्सेमा चाहिँ अब चाँडै चाहिँ हामीले विविधीकरण चाहिँ देख्न पाउनेछौँ, किनकि कृषि कम्पनीका आइपिओहरू आउन थालिसकेपछि यसले चाहिँ नेपालमा चाहिँ कृषि क्षेत्रलाई पनि एउटा नयाँ उचाइ लिएर जानेछ भने चाहिँ धितोपत्र बोर्डमा पनि लगानीकर्ताहरूलाई चाहिँ विभिन्न कस्तो विविधीकरण भएको कारणले गर्दाखेरि चाहिँ लगानीकोमा चाहिँ उनीहरूले विविध क्षेत्रमा चाहिँ लगानी गर्ने जुन आफ्नो चाहना रहेको थियो त्यो पनि पूर्ति हुनेछ। यस तपाईँको च्याउ फार्मको आइपिओ जुन निष्कासन रहेको छ त्यसमा के धारणा रहेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।